मैले यहीँबाट सुरु गरेँ हाम्रो सेकेन्ड विक होइन सेकेन्ड विक फर्स्ट अब फर्स्ट पडकास्ट हाम्रो अलिकति ऱ्यान्डम खालको भयो भन्ने कुरा पनि आयो सो यहाँ चाहिँ अलिकति टपिक सेन्ट्रिक भएर कुरा आइसक्यो सोचेको थिएँ मैले अनि त्यो हिसाबले आजको हाम्रो टपिक चाहिँ त्यही कोभिड-19 सँगै सम्बन्धित छ हामीले सोचेको अरू पनि टपिकहरू थियो त्यसलाई अब फर्दर कमिङ विक्सहरुमा राखौँला सो यो कोभिड-19 लाई पनि ब्रेकडाउन गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ मलाई लाइक हुन्छ नि बिगिनिङ अफ कोभिड-19 अनि त्यो पछि हुन्छ नि त्यो कोभिड-19 टाइममा आई नो भार्गव पनि बाहिर थियो म नि बाहिर थिएँ त्यो बेलामा हैन त्यो आफ्नो एक्सपिरियन्सहरु कस्तो थियो अनि उत्सव त यहाँ फ्रन्ट लाइनमा बसेर काम गरिरहेको थियो हैन सो उसको एक्सपिरियन्सहरु पनि सेयर गरौँला अनि त्यो पछि लाइक हुन्छ नि कोभिड-19 फैलिदै गर्दाखेरि नेपालमा चाहिँ एकदम धेरै असर सेकेन्ड वेभमा चाहिँ एकदम धेरै ठुलो असर देखिएको थियो सो हुन्छ नेपाल गभर्नमेन्ट अथवा लाइक हुन्छ नि ओभरअल यहाँको हेल्थ सेक्टर चाहिँ त्यो सेकेन्ड वेभमा कहाँ गएर चुक्यो भन्ने पनि डिस्कस गरौँला यसमा चाहिँ उत्सवकै धेरै इनपुट आउँछ जस्तो लाग्छ अनि लास्टमा यो भ्याक्सिनेसन प्रोग्रामहरु भनेर कुरा गरौँला है त स्योर भइहाल्छ ल अब सबभन्दा सुरुमा सुरु गर्दाखेरि चाहिँ कोभिड-19 कै बारेमा आई थिंक उत्सवबाटै सुरु गर्दा हुन्छ यो के कसरी हो अथवा हुन्छ नि हैन ओरिजिन कहाँबाट आयो अनि त्यसै नेपालमा स्पेशली फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरूले चाहिँ यसको बारेमा कहिलेदेखि थाहा पाए भन्ने कुरा अलिकति उत्सवले सेयर गर्दा अब यस्तो कोभिड-19 तिम्रो हैन म चाहिँ यो पेन्डेमिक वाज इनएभिटेबल जस्तो लाग्छ क्या मलाई चाहिँ बुझ्न इट वाज इनएभिटेबल के हुन्थ्यो जुन बेसमा ग्लोबलाइजेसन गइरहेको थियो नि यो अहिले हैन यो तिम्रो धेरै अगाडि नै प्रेडिक्ट गरे क्या इट्स डुम टु ह्यापन भन्छ हैन तिम्रो 1950s मा अथवा 1800s मा जतिखेर तिम्रो यस्तो ग्लोबलाइजेसन थिएन त्यतिखेर तिम्रो ट्राभलमा बेसिकली वेस्टर्न युरोपियनहरु ककेशियन्सहरु मात्रै तिम्रो शिपमा ट्राभल गर्थे त्यतिखेर पनि तिम्रो स्पेनिश फ्लू भएको 1900s मा तिम्रो हङकङ फ्लू पनि भएको सो पेन्डेमिक्सहरु तिम्रो ह्युमन हिस्ट्रीमा हेर्ने भने एभ्री 40-50 इयर्समा भइरहेको हुन्छ के अनि कोभिड-19 को इम्प्याक्ट साच्चै भन्छौ भने स्पेनिश फ्लूहरु हेर्कन यो तिम्रो यो त्यस्तो सिभिरिटी पनि भएको छैन के मतलब मोर्टालिटीहरुमा अभियसली अब वर्ल्डलाई नै ह्याभक मचाएको छ त्यसमा नो डाउट हैन तर अब इट वाज डुम टु ह्यापन भन्छु म चाहिँ यो पेन्डेमिक भयो भन्दा चाहिँ म सरप्राइज चाहिँ छैन पर्सनली के डुम टु ह्यापन इट विल अगेन ह्यापन कहिले हुन्छ कसरी हुन्छ कुन टाइपको भाइरस हुन्छ भन्ने थाहा छैन हैन अब भाइरल फ्लूहरु भन्ने चिज तिम्रो कस्तो हुन्छ भने हामी ह्युमनलाई हुने एउटा टाइपको हुन्छ हैन तिम्रो पिग्सहरुलाई हुने अर्को टाइपको हुन्छ बर्डहरुलाई हुने अर्को टाइपको हुन्छ र उनीहरुलाई हुने खालको भइरा हुन्छ के अब यो भाइरसमा तिम्रो बेसिकली म्युटेसन्सहरु भइरहन्छ हैन नयाँ म्युटेसनहरु भएर नयाँ स्ट्रेनको भाइरसहरु डेभलप भइरहन्छ हैन तर त्यो स्ट्रेनले हामीलाई एफेक्ट गर्छ कि गर्दैनसँग मात्र कन्सर्न हो हामीलाई भाइरस भयोसँग कन्सर्न हैन नि त हामीलाई भएको भाइरसले हामीलाई एफेक्ट गर्छ कि गर्दैनसँग कन्सर्न हुन्छ हैन सो कस्तो हुन्छ त्यही हो भनौँ न टेक्निकल टर्ममा जाँदाखेरि नयाँ भाइरसहरु बन्दाखेरि म्युटेसनमा बन्दाखेरि एन्टिजेनको सिफ्ट र एन्टिजेनको ड्रिफ्ट भन्ने कुरा आउँछ कि हैन अब तिम्रो कस्तो हुन्छ भने नयाँ बर्ड फ्लूहरु आउँदाखेरि पनि स्वाइन फ्लूहरु आउँदाखेरि तिम्रो ह्युमनमा हुने भाइरस ह्युमनलाई इफेक्ट गर्ने भाइरस र पिग्सलाई इफेक्ट गर्ने भाइरस तिनीहरुको बीचमा तिम्रो म्युटेसन भएर चाहिँ अनि त्यसपछि आउने नयाँ भाइरस जसले चाहिँ ह्युमनलाई बेसी इम्प्याक्ट गर्ने देख्यो भने त्यसलाई हामी स्वाइन फ्लू भने जस्तै अहिले पनि त्यस्तै तिम्रो बर्ड फ्लू पनि त्यस्तै के बर्ड्सलाई इफेक्ट गर्ने भाइरस त्यसको म्युटेसन भएर अनि ह्युमनलाई इफेक्ट गर्ने खालको नयाँ भाइरस बन्यो जसले चाहिँ हामीलाई इफेक्ट गर्यो भने चाहिँ बर्ड फ्लू जस्तो अब अहिले आएको कोरोना भाइरस कोभिड-19 भाइरस चाहिँ तिम्रो अब चाइनाको अब वुहानबाट ओरिजिन भयो भन्ने छ अब एक्ज्याक्ट ओरिजिन कसरी भयो अब कसरी भएको अब कन्स्पिरेसी थ्योरीको कुरा पनि गर्छन् हैन ल्याब लिकको कुरा पनि गर्छन् बायो टेररिजमको कुरा पनि गर्छन् कसरी भयो जेहोस् भयो जसरी भयो तिम्रो चाइनाको वुहानबाट फैल्यो त्यसपछि त तिम्रो अब जे भयो त आँखाको अगाडि नै छ हैन यहाँ मैले अर्को एउटा कुरा सोध्न खोजेँ मैले जस्तै यो भन्दा अगाडि पनि हामीले सार्स भाइरस सुन्यौं हैन त्यो पनि बेसिकली चाइनाबाटै ओरिजिनेट भयो अनि त्यसै अब हामीलाई त्यो सार्स भयो बर्ड फ्लूहरु भयो हैन यस्तो भाइरसहरु नेपालमा पनि छिर्यो अब सार्स त छिरै थाहा भएन हैन बर्ड फ्लू त लेटेस्टसम्म पनि हामीले सुनिरहेको कुरा हो सो लाइक यो भाइरसहरु बीच र यता कोभिड-19 बीच चाहिँ के यस्तो फरक थियो र कोभिड-19 यति धेरै फैलिन पुग्यो त्यसै हरेक भाइरसले तिम्रो कस्तो हुन्छ भने
तिम्रो भाइरसको कति लोड तिमीबाट ममा सर्यो भने चाहिँ ममा इन्फेक्टिभिटी हुने चान्स हाई हुन्छ भन्ने कुरा हो कि होइन। तिमी तर सायद अरू भाइरसहरू त्यति साह्रो पेन्डेमिकै नहुनुको रिजन चाहिँ सायद धेरै भाइरल लोडमा एकजनाबाट अर्कोमा सर्नु पर्थ्यो होला, सो द्याट क्लिनिकल इफेक्टहरू देखिन्थ्यो होला क्या। तर कोभिड-19 चाहिँ तिम्रो भाइरल लोड एकदम कममा पनि एकजनाबाट अर्कोमा सर्ने र रेप्लिकेसन पनि छिटो हुने, बेसी हुने, सिम्पटम्स पनि सिभियर देख्ने गर्दाखेरि हो होइन। अनि अब तिमीले भनेको क्वेसन एकदम सही हो क्या कि तिम्रो यति छोटो समयमा होइन ग्लोबल्ली यस्तो ह्याभक मचायो भने चाहिँ होइन अब सबै रिजन एक्ज्याक्टली थाहा छैन। तर अचम्म चाहिँ अचम्मै के हो होइन। अब सुरुमा चाहिँ तिम्रो फ्रेङ्कली भन्छ भने म त सुरुमा अब युएसतिर हुँदाखेरि चाइनामा हुँदाखेरि यति साह्रो चाहिँ हुँदैन कि जस्तो लागेको थियो क्या मलाई चाहिँ, मेरो पर्सनल थट प्रोसेस चाहिँ। किनकि अब हाम्रो जेनेरेसनमा हामी मात्र होइन, अहिले बाँच्ने जेनेरेसन पपुलेसन जुन जुन छ नि हामीभन्दा 2-3 जेनेरेसन अगाडिदेखि नेक्स्ट 1-2 जेनेरेसन पछाडिसम्म त हो, यो 5-6 जेनेरेसनले यो लेभलको पेन्डेमिक देखेकै थिएन कि फ्याक्ट भन्दाखेरि। सो मलाई चाहिँ यतिको ह्याभक मचाउँछ जस्तो मलाई पर्सनली इनिसियली लागेको थिएन। तर भार्गव के भन्न खोज्दैछस्? होइन खास यही अहिले प्रसङ्गमा क्या मैले उत्सवलाई सोध्न खोजेको चाहिँ लाइक यो भाइरल लोड र ट्रान्समिसिबिलिटीमा के रिलेसनसिप हुन्छ, किनभने मान्छेहरूले लाइक कतिजनाले धेरै कुराहरू सुनेको छु, मलाई कहिले काहीँ कन्ट्राडिक्टिङ हुन्छ, मलाई खासै क्लियरली त्यो पनि थाहा छैन क्या। जस्तो भाइरल लोड र अनि कसरी ट्रान्समिट हुन्छ, कति धेरै हुने केपेबिलिटी र कति मान्छेहरूको चाहिँ यति भाइरल लोड छ अहिले खासै ट्रान्समिट गरिरहेको छैन भन्ने यस्तो कुरा नि गरेर सुनिन्छ नि। त्यसो जुन अब भनौँ न यो धेरै टेक्निकल कुराहरू पनि तिम्रो बाहिर आयो बिकज अब अहिले पेन्डेमिकले गर्दाखेरि बेसिकली तिमीले जुन सिटी भ्यालुको कुराहरू गर्छ नि मान्छेहरूले, तिम्रो ल्याबमा साइकल गर्दाखेरि कति साइकल डाइल्युसनमा घुमाउँदा समेत तिम्रोमा त्यो एन्टिजेन पोजिटिभ देखिन्छ भन्ने कुरा हो क्या, मोरलेस त्यति नै कुरा हो कि बुझ्नु। अब तिम्रो त्यही भएर सिटी भ्यालु सँग कोरिलेसन गर्न खोजेको त्यही हो क्या। जस्तै मेरो सिटी भ्याल्यु चाहिँ जस्तै 16 आयो भने चाहिँ त्यो भाइरस 16 साइकलसम्म हेर्दाखेरि चाहिँ पोजिटिभ देखियो भन्ने हो, अरू के हो? सिटी भ्यालुको नि किनभने यसमा धेरै कन्फ्युजन छ क्या, मान्छेहरू त्यतिकै त्यो सिटी भ्यालुको आधारमा। अब मलाई चाहिँ के लाग्छ भने जस्तै हुन्छ नि होइन, इनिसियल स्टेजमा टेस्ट गरेको भाइरल लोड धेरै हुन्छ होइन, तर जब लाइक हुन्छ नि होइन अब 1 वीक 10 डेज डाउन द लाइन त्यो भाइरल लोड कम हुँदै जान्छ। कसैमा टेस्ट गर्दाखेरि अब सिटी भ्यालु एकदम कम अनि कसैमा चाहिँ लाइक हुन्छ नि ओभर 30 पनि देखिन्छ। सो लाइक इनिसियल स्टेजमा भाइरल लोड एकदम धेरै हुने हो या के हो? यस्तो भइसक्यो सुन, इनिसियल स्टेजमा भाइरल लोड त डेफिनेटली भाइरसको लाइफ साइकलमा सुरुमा त तिम्रो हाई हुन्छ नै होइन। तर कस्तो हुन्छ भने नि अब कोभिडको चाहिँ भनौँ न, कोभिड जस्तो कसरी प्रेडिक्टेबल छैन भने तिम्रो ममा सेम अमाउन्ट अफ भाइरल लोड भए तापनि तिमीमा कुनै सिम्पटम नहुन पनि सक्छ र ममा धेरै सिम्पटम देखिन पनि सक्छ क्या। त्यो कोभिड-19 चाहिँ तिम्रो ठ्याक्कै प्रेडिक्टेबल डिजिज चाहिँ छैन क्या यो, बुझ्यौ। जस्तो अब धेरै फ्याक्टरले कोही सिम्टोमेटिक कोही असिम्टोमेटिक होइन। जस्तो तिम्रै घरमा पनि हेर न, सबैजनालाई भयो तर आन्टीलाई बेसी भयो नि त होइन। अब हामीले एउटा लिन सक्ने भनेको प्रोब्लम एन्टी डायबिटिक हो जस्तो लाग्छ मलाई होइन। सो अब सायद डायबिटिक कोमोर्बिडले गर्दाखेरि आन्टीलाई बेसी सिम्टम देखियो कि केले गर्दा देखियो अब त्यो थाहा छैन है। मेरै घरमा हेर काकाहरूलाई हामी सबैजनालाई भयो तर मेरो कान्छो काकालाई बेसी इफेक्ट देखेर हस्पिटलाइज हुनु। वाइ त उहाँलाई मात्र त्यो सिभिरिटीमा किन भयो, अरूलाई त्यो सिभिरिटीमा भएन। अनि काकीहरूलाई सिम्पटम लेस के अब किन त प्रेडिक्टेबल डिजिज नै छैन कि यो। अनि सिटी भ्यालुसँग अब भनौँ न जति कम भयो त्यति तिम्रो भाइरल लोड कम छ, हेर्नुहोस् तिमीले ट्रान्समिसन गर्न सक्ने चान्सेस कम छ भन्ने कुरो। जति सिटी भ्यालु हाई हुनु भनेको तिमीमा भाइरल लोड बेसी छ, हेर्नुहोस् तिमीले अरूलाई ट्रान्समिट गर्न सक्ने चान्सेस हाई छ भन्ने कुरो। जस्ट बिकज तिम्रो सिटी भ्यालु हाई छ भन्दैन तिमीलाई सिम्टम बेसी हुन्छ, तिमीले हस्पिटलाइज हुन्छ भन्ने पनि छैन। जस्ट बिकज तिम्रो सिटी भ्यालु लो छ भन्दैन तिमीलाई चाहिँ अब सिम्टम खासै हुँदैन, हस्पिटलाइज हुनु पर्दैन भन्ने पनि छैन। मान्छेहरुमा चाहिँ त्यही त यो कुराको एकदम धेरै कन्फ्युजन थियो मान्छेहरुमा। ओके ल अब यो कुरा भइहाल्यो। मैले चाहिँ उत्सवलाई फेरि त्यही 2020 को डिसेम्बर जनवरीतिर लग्न खोजेँ होइन। जब चाहिँ कोभिड-19 लाइक चाइनामा त एकदम धेरै स्प्रेड भइरहेको थियो, अनि त्यसपछि बाँकी अरू कन्ट्रिजहरुमा पनि देखिन थालेको थियो होइन। त्यो टाइममा चाहिँ लाइक अब तिमी त हस्पिटल गइरहेको थियौ,
हैन अब त्यो टाइममा चाहिँ कस्तो थियो क्या मेन्टालिटी लाइक हुन्छ नि हैन ओहो अब यहाँ पनि आउँछ र यसलाई हामीले यसरी ट्याकल गर्नुपर्छ भन्ने थियो या लाइक हामी विदाउट एनी प्रिपरेसन बसिरहेको थियौँ कस्तो थियो अवस्था इनिसियली त तिम्रो हेर कस्तो त्रास हुन्छ नि त्रास स्केयर्ड नै थियो बिकज नो वान न्यू नि त के हुन्छ हैन सो हेल्थ केयर पर्सनलहरुमा पनि तिम्रो टु सम एक्सटेन्ट त्रास नै थियो कि आफ्नो लागि मात्र हैन कि लग्यो फेरि मेरो लागि जेस गयोस् तर कोही हेल्थ केयर पर्सनल त उसँग मात्र अट्याच हुँदैन सँगसँगै फ्यामिली हुन्छ फ्यामिली सँगसँगै फ्रेन्ड्स हुन्छन् हैन घर परिवारमा अरू हुन्छन् सो इनिसियली चाहिँ तिम्रो त्रासमा स्थिति नै थियो हैन त्यो नै हो तर प्रिपेयर्डनेसको कुरा गर्छ भने त इनिसियली वी वर नट प्रिपेयर गर्नुपर्छ भन्ने कुरा पनि थियो प्रिपेयर गर्नको लागि रिसोर्सेसहरू पनि नभएको होइन कम थियो होला मान्छु तर इनिसियल चाहिँ वी वर नट प्रिपेयर र प्रिपेयरनेसको विलिङनेस पनि देखेन त्यो चाहिँ एउटा स्याड पार्ट हो भन्छु म गभर्मेन्टलाई क्रिटिसाइजै गर्ने हो भने चाहिँ बिकज अब सेकेन्ड वेभमा त झन् आई वाज भेरी डिसएपोइन्टेड एज अ सिटिजन नै होइन गभर्मेन्टप्रति र फर्स्ट वेभमा पनि तिम्रो जसरी अब ढोका थुनेर घरभित्र बस्ने मात्र भनियो नि साँच्चै भन्यो भने त फर्स्ट वेभले हामीले त्यस्तरी हिट गरेकै होइन जसरी हामीले सेकेन्ड वेभले हिट गरे अनि वी ह्याड एनफ टाइम एम्पल अमाउन्ट अफ टाइम होइन गर्नुको लागि तर जस्ट ढोका बन्द गरेर बस्ने बाहेक अरू चाहिँ खासै गरिएन क्या फ्याक्ट चाहिँ त्यही नै हो फर्स्ट वेभमा ओके अब मैले भारततिर जानु मलाई चाहिँ सोध्न मन लागेको जस्तो फर्स्ट वेभले युरोपलाई हिट गर्दाखेरि जस्तो भार्गव त उहाँ त थियो नि होइन भार्गव जर्मनी थियो कि तिमी स्विडेन थियो कि कहाँ थियो म फिनल्यान्डमै थिएँ आइसकेको थिएँ उसो तिमी फिनल्यान्डमा थियो सो वेस्टर्न युरोपमा चाहिँ कस्तो थियो तिम्रो पब्लिक मेन्टालिटी कस्तो थियो गभर्मेन्ट एप्रोच अथवा उनीहरूले स्क्रिनिङ गर्ने एप्रोचहरू चाहिँ कस्तो थियो तिमीहरूलाई वर्क इन्भाइरोमेन्टमा के कुराहरू भन्थे तिमीलाई एउटा प्रोटेक्ट गर्नलाई के भन्थे त्यो अलि अनौठो नै खालको छ अरे त सोसाइटी इन जेनरल तर अलि हुन्छ नि धेरै कुराहरूले असर गर्छ जस्तो त्यतिखेर इनिसियली राम्रो पर्फर्मेन्स चाहिँ थियो नर्मली तिम्रो स्क्यान्डिनेभियन नेसनहरूको इन जेनरल नर्दर्न वेस्टर्न युरोप तर अहिले गएर तिम्रो एकदम नराम्रो पिकहरू भइरहेछ अहिले रिसेन्टको चाहिँ सबैभन्दा धेरै डेन्जरस पिक अहिलेसम्मको कोभिडको फिनल्यान्डमा पहिले चाहिँ कस्तो थियो भन्दाखेरि तिम्रो देखिन्थ्यो नि त्यो अब अन्त देशहरूमा जस्तो त्यो रासनहरू कम हुँदैछ नि युएसमा पुरै अब सेल्फहरू खाली भइदिने होइन मान्छेले पुरा सामान उडाइदिएछन् अब हुन्छ नि त डर मान्छेलाई यहाँ चाहिँ अब भन्नुहुन्थ्यो हामीलाई नि फोन गर्नुहुन्थ्यो यसो सामानहरू राखेर यताउता भन्नुहुन्थ्यो तिमी स्टोरमा गयो भने देखिने क्या मान्छेले चाहिँ ट्याक्क दुईटा आफूलाई चाहिने जति मात्रै क्या लाइक त्यो पुरै डिसिप्लिनमा भइरहेछ क्या काम कहिले पनि त्यहाँ केही खाली भएको फिल पनि भएन कहिले सर्टेज भएको लाइक नर्मल क्या हरेक कुरा त्यस्तो ब्यान पनि इम्पोज गरेन खास गभर्मेन्टले कम्प्लिट हुन्छ नि तिम्रो सटडाउन इम्पोज भएन तर रेकमेन्डेसन गराएको थियो मास्कहरू लगाए मोस्ट मान्छेहरूले पब्लिकले कसरी पर्सिभ गर्यो त पेन्डेमिकलाई त्यहाँ जस्तो हाम्रोमा जुन त्रास थियो नि सेकेन्ड त्यो त त्यो चाहिँ देख्नु पनि परेन होला होइन जस्तो तिमी बाहिर मान्छे यसै पनि फ्रेसहरू हुन्छ नि कल्चरमा नै धेरै जस्तो धेरै एकदमै बोलचाल गर्ने घुलमिल हुने यताउता छैन लाइक अलिकति हुन्छ नि त्यो सोलिट्युड मन पराउने भन्छु क्या म लोन्ली भन्दिनँ लाइक इट्स अ भेरी इन्डिपेन्डेन्ट खालको मान्छेहरू हुन्छ नि अनि बोल्दैनन् पनि धेरै यसै पनि त्यही भएर त्यो कल्चरले पनि खास अलिकति प्रिभेन्ट चाहिँ गर्यो इनिसियल ट्रान्समिट तर युरोकपले एउटा बढायो युरोकपले एउटा पिक दियो बताएर है अनि अस्ति रिसेन्ट अब यो मास्क अब लाउन पर्दैन ट्याक्क रिलिज गर्न साथै अब मान्छेहरू त्यत्रो 2 वर्ष पार्टी गर्न पाएको यहाँ पार्टी पनि त हुन्छ नि त अन्त अनि एकाएक आई थिङ्क सबै कुरा एकैचोटि फ्रिक्वेन्सी बढ्यो फेरि अहिले त्यही भएर अर्को सो त्यहाँ तिम्रो वर्क इन्भाइरोमेन्टमा काम गर्ने ठाउँहरूमा इनिसियली तिम्रो जुन नेपालमा त्रासमा स्थिति नै थियो नि त्यहाँ चाहिँ त्यस्तो थियो कि थिएन त त्यो तिम्रो मलाई लाग्छ फिल्ड हेरेर इफेक्ट कतिको परेको छ अब जस्तो तिम्रो रेस्टुरेन्टहरू धेरै सफर गर्यो होइन नर्मली सर्भिसमा डिपेन्ड गर्ने बिजनेसहरू सफर गर्यो अरू इन्डिपेन्डेन्ट वर्करहरू गर्यो होला धेरै तर अब जस्तो हाम्रो टाइपको कामहरू अब तिम्रो रिमोटली गर्न मिल्ने कुराहरू चाहिँ इनिसियल एकदम राम्रो सपोर्ट थियो कामहरूमा अनि तिम्रो अब रिमोटली गर भन्यो होइन म कति 2020मा म झन् कति 8-9 महिना नै जस्तो घरबाटै गरेँ अलि वाक्क चाहिँ लाग्छ तर अब एटलिस्ट अब पोसिबल चाहिँ छ नि त लाइक कम्प्लेन गर्न मिलेन भनौँ न भन्नाले
त्यही भने यतिकोमा केही छैन कम्प्लेन ठिकै छ यतिकोमा कम्प्लेन गर्ने कुरा के छैन thousands of people have lost their jobs त्यही एक्ज्याक्टली त्यही त अभिषेक त्यतिखेर कहाँ थियो तिमी थाइल्यान्डमै थियो हैन म त्यो बेला थाइल्यान्डमै थिएँ त्यो बेला चाहिँ कस्तो सिनारियो थियो भने जब कोभिड-19 चाइनाबाट सुरु भएको थियो थाई गभर्नमेन्ट चाहिँ दे वर अलवेज अवेयर कि यो चाहिँ यहाँसम्म जसरी नै आइपुग्छ भनेर आई थिङ्क थाइल्यान्ड वाज द सेकेन्ड कन्ट्री होइन कोभिड चाइना पछिको थाइल्यान्डमा थियो कारण अनि त्यो थाइल्यान्डमा केसेस देखिने बित्तिकै चाहिँ उनीहरूले के गर्यो भने थाइल्यान्डको मेन भनेको अलिकति भिडभाड हुने भनेको नाइट लाइफ अथवा नाइट टुरिज्ममा चाहिँ अलिकति भिडभाड हुन्थ्यो सो लाइक थाई गभर्नमेन्ट वर भेरी कन्सियस अबाउट द्याट अनि त्यसपछि उनीहरूले चाहिँ बेलुकाको जुन टाइम हुन्छ नि रातिको जुन टाइम हुन्छ आफ्टर 11 to 4 चाहिँ होइन 11 PM देखि 4 AM सम्म चाहिँ उनीहरूले कर्फ्यू लगाइदियो कि होइन उनीहरूले फ्लाइट्सहरू के पनि ब्यान गरेन किनभने म फेब्रुअरीमा आई थिङ्क म सिङ्गापुर पनि गएको थिएँ त्यो बेलामा सो के अरे उनीहरूको फ्लाइट्सहरू के पनि ब्यान थिएन होइन उनीहरूले फ्लाइट्सहरू ब्यान गर्न थालेको चाहिँ पछि जस्तै नेपाल चाइनातिर फ्लाइटहरू ब्यान गर्न थाले धेरै पछि मात्रै ब्यान गरे हो तर सुरुमा चाहिँ खुला नै थियो उनीहरूले सबभन्दा सुरुमा चाहिँ आफ्नो भित्रको त्यो स्प्रेडिङलाई रोक्यो कि होइन केसेसहरू आइसोलेट गर्ने लाइक त्यहाँको देखेर पनि अनि त्यस हाम्रो गभर्मेन्टले जे गर्यो होइन त्यो देखेर चाहिँ खास मन डिसपोइन्ट भएको थियो क्या उहाँ चाहिँ कस्तो सिनारियो थियो भने जस्तै कुनै पनि एरियामा चाहिँ एउटा केस भेट्यो भने त्यो केसलाई सकेसम्म आइसोलेट गर्ने होइन अनि त्यसपछि कन्ट्याक्टहरू को थियो कन्ट्याक्ट ट्रेस गर्ने अनि त्यसपछि उनीहरूलाई टेस्ट गरेर उनीहरूलाई आइसोलेट गरिहाल्ने कि अनि त्यसपछि त्यो एन्टायर एरियालाई चाहिँ सकेसम्म अब चाहिँ स्प्रेड फ्री बनाउने कि उनीहरू त्यो हिसाबले गइरहेको थिए अनि त्यसपछि द्याट वाज क्वाइट इफेक्टिभ अनि हाम्रो युनिभर्सिटी पनि लाइक दे वर भेरी प्रिपेयर्ड क्या हुन्छ नि अब हामीले त आई थिङ्क 2020 को ज्यानदेखि नै वी वेन्ट अनलाइन होइन त्यो बेलामा अनलाइनै गर्नुपर्छ अब कोभिड-19 जसरी नै आउँछ भनेर अनि त्यो पछि एकदम कन्सियस क्या अनि अर्को चाहिँ भार्गवले भने जस्तो लाइक अलिकति कल्चरको हिसाबले हेर्दाखेरि चाहिँ जुन हामीले युएसमा देख्यौँ होइन सपिङ सेन्टरै खाली हुने कुरै मान्छे एकदम प्यानिक गर्ने थाइल्यान्डमा चाहिँ थाई पिपल चाहिँ अब कस्तो हुँदो रहेछन् भने हेल्पफुल क्या अर्को बारेमा सोच्नुपर्छ यो सामान मलाई चाहिँदैन अरूलाई चाहिन्छ नि त भन्ने हिसाबले सो के अरे भार्गवले भने जस्तै होइन आफूलाई चाहिने जति चाहिने जति कुराहरू स्टक गर्ने तर स्टक गर्ने सिलसिला चाहिँ त्यहाँ पनि थियो तर लाइक जति चाहिन्छ त्यति मात्रै भनौँ न त्यस्तो थियो अनि तर गभर्मेन्टको रेस्पोन्स एकदम राम्रो थियो पछि फर्स्ट वेभ सकिसकेपछि उनीहरूले जुन सेकेन्ड वेभ भन्दा अगाडि उनीहरूले हो फेरि ट्राभलहरू खोल्यो त्यो पछि चाहिँ अहिले थाइल्यान्डको कन्ट्रोल भन्दा बाहिर गएको छ कोभिड होइन केसेस एकदम धेरै इमर्ज भइरहेछ सो हजुर अहिले एकदम धेरै इमर्ज भइरहेछ कोभिड कोभिडले थाइल्यान्डलाई पनि एकदमै सिरियसली एफेक्ट गर्नु बिकज हेभिली टुरिज्म डिपेन्डेन्ट नेसन हो नि त हैन हो त्यति हुँदा पनि उनीहरूको कस्तो थियो भने जस्तै उनीहरूको सुरुमा स्प्रेड त भइहाल्यो होइन सकेसम्म आइसोलेट गर्यो नेपालमा फर्स्ट केस देखिँदाखेरि थाइल्यान्डमा लगभग 1000 प्लस पुगिसकेको थियो होइन नेपालमा 10,000 प्लस हुँदाखेरि थाइल्यान्डमा 5,000 नै थियो नेपालमा 80,000 90,000 पुग्दा पनि थाइल्यान्डमा 5,000 थियो त्यस्तोसम्म आइसोलेट गरेको थियो तर पछि अब सेकेन्ड वेभदेखि चाहिँ लाइक अलिकति कन्ट्रोल भन्दा बाहिर गयो नेपालमा तिम्रो फर्स्ट वेभमा नेपालमा एसएस भनौँ नेपालको यो जियोग्राफीलाई चेन्ज गर्न सकिन्न होइन नेपालमा चाहिँ कस्तो हुन्छ नि अनलेस यु आर गोइङ टु control the southern border you're not going to control any pandemics and it's difficult because through the southern borders completely 1 billion population open every day thousands of people are going out and thousands of people are coming in and अब इन्डिया यति भास्ट छ कि त्यहाँ नेक्स्ट कन्ट्रीले गभर्मेन्टले के कन्ट्रोल गर्छ 1.5 बिलियन पपुलेसन त्यो हुँदै नसक्ने कुरा कि त्यो अनि अब जुन दिनसम्म इन्डियामा कन्ट्रोल हुँदैन नेपालमा त इट्स इनएभिटेबल के तिमी के गर्न सक्छौ आफ्नो सिटिजनलाई त्यो कट्टा चौकी पारी त्यही बस भन्नु पनि सक्दैन तिमीले हैन गभर्मेन्ट भएपछि सिटिजनको रेस्पोन्सिबिलिटी त बोक्नै पर्छ सो त्यो हिसाबले चाहिँ जियोग्राफिकली अलिकति हाम्रो टफ चाहिँ छ क्या जसरी भन्छ नि ओ न्युजिल्यान्डले खतरा गर्यो कन्ट्रोल गर्यो भन्छ केही पनि छैन पानी छ अनि सबै ढोका लाएर बसेछ अनि त कन्ट्रोल त हुन्छ नि के हुन्छ अस्ट्रेलिया अझै हेर्दा अहिलेसम्म ढोका लाएर बसिरहेछ
त्यही त यो कुरामा चाहिँ मलाई अलिकति कस्तो लाग्छ भने अलिकति नेपालीहरू जस्तै भनौँ न त्यही फर्स्ट वेभकै सिलसिलामा पनि जस्तै इन्डियाबाट आउने नेपालीहरूलाई गभर्मेन्टले धेरै गर्न सकेन होला तर एटलिस्ट लाइक होल्डिङ सेन्टर्सहरू बनाएको थियो होइन तर मान्छेको मेन्टालिटी कस्तो भने अब होल्डिङ सेन्टरमै भाग दिने होइन त्यस्तो मेन्टालिटीले गर्दाखेरि पनि आई थिङ्क त्यो स्प्रेडलाई अलिकति सुन न तिमीले होल्डिङ सेन्टरबाट भाग दिने भन्यो कि होइन त्यो कुरा ठिक अब तिमीलाई हेर फर्स्ट वेभमा कतिसम्म डर थियो भने तिम्रो अब म हस्पिटलमा जहाँ काम गर्दै थिएँ त्यहाँ एकजना एउटा पेसेन्टको पोजिटिभ जस्तो देखियो भने क्या एउटा ठुलो रुम थियो होइन त्यो रुममा अरू 8-10 जना पेसेन्टहरू पनि थिए होइन हामीले स्वाब पठायौँ पेसेन्टको पोजिटिभ आएको थियो अब अरू 8-10 जनालाई चाहिँ हामीले डिस्चार्ज गरेर घर पठाउनु लाग्थ्यो नि कोही धादिङका थिए कोही नुवाकोटका थिए क्या म हस्पिटलमा काम गर्दाखेरि त्यो धादिङको गाउँबाटै अब त्यो बिरामीलाई लिएर हाम्रो गाउँमा छिर्ने होइन भनेर त्यो टाइपको प्रेसर थियो क्या पेसेन्टहरूलाई जानै पाएनन् क्या जानै सकेनन् क्या आँटै बनाउनु त्यो टाइपको त्रासदी पनि थियो कि त्यो पेसेन्टलाई मान्छेहरूले त्यहाँ होल्डिङ सेन्टरबाट भागे भन्दा पनि अब कतिपय होल्डिङ सेन्टर कति बिजोग थियो भनेर पनि हेर्नु पर्यो नि त मान्छेलाई लगेर त्यहाँ थुनेर राख्नु त मिलेन नि त होल्डिङ सेन्टर भनेर तिम्रो क्वारेन्टाइन प्लेस पो हो त होइन गोठमा लगेर सुत्ने ठाउँ पनि छैन त्यहाँ बस भनेर मान्छे कसरी बस्छ यार त्यो पनि हो ठिकै कुरा हो तर कुड ह्याभ बिन म्यानेज्ड प्रपरली होइन त्यो चाहिँ भएन त्यो चाहिँ एक्सेप्ट गर्नुपर्छ फर्स्ट वेभ त त्यस्तै नै भयो क्या म त फर्स्ट वेभ त जस्तो भयो म त अघि त्यति चाहिँ हुन्छ होला जस्तो थियो म त फर्स्ट वेभबाट चाहिँ खासै म के भन्छ डराएको पनि थिएन एड पर्सनल्ली जतिको भयो र त्यतिकै एक्सपेक्टेड पनि थियो मलाई त्यति चाहिँ हुन्छ यो यस्तरी ग्लोबली भएको छ होइन जसरी भयो नि सेकेन्ड वेभमा चाहिँ त्यसले चाहिँ जस कसो त्यति मात्रै भयो भनौँ न म चाहिँ यही सेकेन्ड वेभकै कुरामा आउँदै उत्सव जस्तै फर्स्ट वेभदेखि सेकेन्ड वेभसम्मको जुन ग्याप थियो नि होइन त्यो ग्यापमा गभर्मेन्टलाई इन्फेक्सनको स्टेटस पनि थाहा थियो होइन कति इन्फेक्सियस पनि हुन्छ भन्ने पनि थाहा थियो अनि त्यो पछि अब सेकेन्ड वेभ होइन सेकेन्ड वेभ अब जस्तै उता के अरे वेस्टर्न कन्ट्रिजहरूमा होइन आइरहँदाखेरि हाम्रोमा पनि आउँछ है भन्ने पनि गभर्मेन्टलाई थाहा थिएन तर त्यो बिचको जुन प्रिपेरेसन्स हुन्छ नि होइन त्यो प्रिपेरेसन चाहिँ आई थिङ्क सेकेन्ड वेभको लागि इनफ छँदै थिएन जस्तो लाग्छ क्या मलाई चाहिँ तिमीलाई के लाग्छ प्रिपेरेसन त त्यस्तो वेभ आयो भने हामी अहिले पनि रेडी छैनौँ म फ्रेङ्क सिधै भनिदिन्छु जोसुकै जेसुकै भन्छु वी आर नट रेडी फर द्याट वेभ स्टिल नाउ होइन फर्गेट एट द्याट टाइम त्यो सेकेन्ड वेभमा त फर्स्ट वेभ पछि वी ह्याड एम्पल अमाउन्ट अफ टाइम इफ वी ह्याड द विल ठुलो कुरो रहेछ क्या तिम्रो वी ह्याड एम्पल अमाउन्ट अफ टाइम इफ वी ह्याड द विल सेकेन्ड वेभ म्यानेज गर्नको लागि तर सेकेन्ड वेभ जस्तो मिसम्यानेजमेन्ट भयो नि अभिषेक त्यसले चाहिँ कस्तो हुँदो रहेछ भने पब्लिकलाई कन्ट्रीप्रति घृणा हुँदो रहेछ क्या कहिलेकाहीँ चाहिँ त्यो चाहिँ एकदम नराम्रो कुरा हो क्या बिकज जसलाई केही परेन उता चुप्प लाग्यो घरमा बस्यो होइन तर जसलाई पर्यो नि त्यसलाई थाहा छ क्या अभिषेक किन भन्छ तिमीलाई पर्यो नि होइन जस्तो मैले त पर्यो होइन म त त्यही सेक्टरमा काम गर्ने भएर आई क्यान इजिली अप्रोच टु माई फ्रेन्ड्स सिनियर्स जुनियर्स जोसँग हुन्छ होइन तर जसलाई सेकेन्ड वेभमा आफ्नो आफन्त गुमाए अथवा गाह्रो पर्यो तिनीहरूलाई त टु सम एक्सटेन्ट कन्ट्रीप्रति हेट नै जेनेरेट भएको छ नि हो कि भन न तिमीलाई नै छ नि होइन अब आमालाई लिएर तिमी हस्पिटलको इमर्जेन्सीमा जाऊ अभिषेक हस्पिटलको इमर्जेन्सीमा राति 12 बजे काठमाडौँ कुनै हस्पिटल छैन जहाँ तिमी आमालाई राख्न सक्यौ हो कि आमालाई तिमी त्यहाँ आएर तिमी अक्सिजनको सिलिन्डरमा लाइन लानलाई कहाँ बालाजु गर्थ्यौ हो कि के सिचुएसन हो कि त्यो सिचुएसन आउन जरुरी चाहिँ थिएन क्या काठमाडौँमा एटलिस्ट त्यसको लागि इनफ रिसोर्स पनि थियो इनफ म्यान पावर पनि थियो म्यान पावर रेडी पनि थियो गर्नको लागि तर गभर्मेन्टको प्लानिङ पनि देखेन फ्रेङ्कली भन्छ भने त म त्यतिखेर गभर्मेन्टको विलिङनेस पनि देखेन त्यसले गर्दा चाहिँ एक्सट्रिमली पथेटिक म त पथेटिकै भन्छु तपाईँ त्यो बेलाको गभर्मेन्ट लाइक एकदम पोलिटिकल इन्स्टेबिलिटी होइन सरकार जोगाउने सरकार गिराउने पार्टी फुटाउने पार्टी जोगाउने यसमै मात्रै केन्द्रित थियो गभर्मेन्टलाई पेन्डेमिक खासै मतलब थिएन त्यो बेलामा त त्यस्तो अब त्यस्तो हार्ड हिट टाइममा पनि तिमी सरकार जोगाउने सरकार गिराउने अनि एकअर्काको इगो उनीहरूको इगो क्लासलाई भनेर नेसन सफर गर्नु पर्दैन नि त होइन उनीहरूको इगो क्लास त हो नि
त्यो चाहिँ अब should have handled a lot more better way तर अब के भन्ने अब हामी नेपालीहरू धेरै नै क्याजुअल छौँ कि क्याजुअल नेसन हो क्या यो बुझ्यौ अनफर्चुनेट एन्ड क्याजुअल नेसन हो यो अहिले फेरि सब बिर्सिसक्यो क्या नेपालीहरूले त्यो चाहिँ स्याड पार्ट हो तर सेकेन्ड वेभ चाहिँ जोस हेरेर भनौँ न मान्छेले एकजना नाम त लिन्न एकजना मेरो आफन्त मलाई एकदमै हेल्प गर्नुभएको मान्छेले युएसमा हुँदाखेरि उहाँको आफ्नै दिदीलाई तिम्रो कोभिड भएर उठ्छ भनेर मलाई बिहान फोन गर्नु होइन मेरो पर्सनल एक्सपिरियन्स सुनाएको अनि मैले कहाँ हुनुहुन्छ त भन्दाखेरि 2 दिनदेखि टिचिङ हस्पिटल आइएमको बाहिरै हुनुहुन्छ अरे इमर्जेन्सी बाहिर अनि अक्सिजन स्याचुरेसन कति छ भन्दाखेरि अब हु नोज कति छ घरि 70 भन्छन् घरि 40 भन्छन् हुँदै अनि फोन गरेर एक दुई पल्टमा तिमीले कान्तिपुर हस्पिटलमा भन्दा कहाँ कान्तिपुर डेन्टल हस्पिटलमा एउटा आइसियु बेड रहेछ अनि त्यसले नि के भन्यो भने आइसियुमा तिमीले सिप्यापसम्म भन्ने मेसिन हुन्छ क्या बाइपाप हुन्छ सिप्याप हुन्छ त्यसपछि तिम्रो भेन्टिलेटरहरू हुन्छ उसले के भन्यो भने सिप्यापसम्म चाहिन्छ भने चाहिँ हामीसँग छ भेन्टिलेटरहरू चाहिँ छैन भन्यो अन्त आइएममा बाहिर 2 दिन 3 दिनसम्म त्यहीँ बस्नु भन्दा त्यहाँ गएको पेसेन्ट अन्तिममा भनौँ बेसिकली भेन्टिलेटर सपोर्ट नपाइकन सी एक्सपायर्ड क्या भनेको अब लाचार स्टेट त हो यार त भनेको हेल्पलेस स्टेट थियो क्या भनेको भेन्टिलेटर पाउँदैन बाँच्छ भने पनि होइन जाने मान्छे जसरी पनि जान्छ होइन तर एउटा जुन ठाउँमा रिसोर्सलाई म्यानेज गर्न सकिन्थ्यो जुन ठाउँमा तिम्रो म्यान पावर पनि इनफ थिए जुन ठाउँमा एसेसिबिलिटी पनि थियो त्यो ठाउँमा त तिम्रो ट्रायल जस्तो गरेर रिसोर्स म्यानेज गर्न सकिन्छ नि त थियो सक्दैन त अनि गभर्मेन्टको विलिङनेस नै नभएको कारणले गर्दाखेरि हेल्पलेस स्टेट थियो क्या त्यतिखेर चाहिँ तिमी हेल्पलेस मलाई बिहान फोन आउँदाखेरि हेल्पलेस फिल हुन्छ क्या साथीहरूको भाइहरूको त्यो तिमीले नि फोन गर्थ्यौ नि के यार भनेर होइन त्यो भयो भने चाहिँ पब्लिकमा कस्तो हुँदो रहेछ भने नेसनप्रति एउटा बिटर फिलिङ डेभलप हुँदो रहेछ क्या त्यो बिटर फिलिङ डेभलप हुनु भने चाहिँ स्याड क्या नेसनको लागि स्याड हो र गरिब हुन्छ नेसन्स क्यान बी रिच नेसन्स क्यान बी पुवर तर एटलिस्ट गभर्मेन्टले एफोर्ट त देखाएको छ भने देख्यो भने चाहिँ समथिङ यु क्यान ह्याङ अप अन क्या त्यही हो अब सेकेन्ड वेभ चाहिँ वी ह्यान्डल इट पुवरली ओके सो म अब हामी सेकेन्ड वेभ कुरा गर्दाखेरि जस्तै यो भेरिएन्ट्सहरू आउँछ नि उत्सव होइन फर्स्ट भेरिएन्ट अल्फा बीटा अनि डेल्टा अनि अहिले अब नयाँ आइसक्छ यो के को आधारमा फिक्स गर्छ यो भेरिएन्ट्सहरू यो अब एक्ज्याक्टली यसकै आधारमा मलाई पनि थाहा छैन होइन तर बेसिकली तिम्रो यसको जुन म्युटेसन्स हुन्छ नि आरएनएमा डिएनएमा म्युटेसन त्यसको आधारमा चाहिँ तिम्रो पहिलो भन्दा दोस्रोमा कति फरक छ दोस्रो भन्दा तेस्रो कति फरक छ प्लस अब ट्रान्समिसिबिलिटी पनि कतिको धेरै छ यी सबै को आधारमा हुन्छ क्या जस्तो तिमीले कुनै भाइरस त अगेन्स्ट जस्तो हामीलाई सुरुमा दिएको तिम्रो जुन भ्याक्सिन्सहरू दिएका छन् नि त्यो भ्याक्सिन्सहरूले काम गर्ने कसरी भन्दाखेरि कुनैले तिम्रो भाइरसलाई हाम्रो सेलभित्रै छिर्नु दिँदैन कुनैले हाम्रो भाइरसलाई होइन सुरुमा तिम्रो एन्टिबडी मेटेड ड्यामेज गरेर मारिदिन्छ तर अब यी म्युटेसन्सहरू हुँदै गएपछि कस्तो हुन्छ नि भाइरसले हाम्रो जुन इम्युन सिस्टम डेभलप गराइदिएको छ नि भ्याक्सिनबाट त्यसलाई तिम्रो बाइपास जस्तो गरिदिन्छ अथवा हाम्रो त्यो इम्युन सिस्टमले यो भाइरसलाई चाहिँ तिम्रो ड्यामेज गर्नु सक्दैन क्या त्यसले गर्दा हामीले पहिले लगाएको भ्याक्सिन चाहिँ बिकम्स लेस इफेक्टिभ भन्ने तर अब जहाँसम्म तिम्रो क्वेसन छ के को आधारमा यिनीहरूले नाम राख्छन् भन्ने नाम यसो चाहिँ किन राख्छन् चाहिँ म खासै क्लियर भएन होइन के को आधारमा राख्छन् भन्ने जहाँसम्म भेरिएन्टको कुरा चाहिँ यहाँ त भेरिएन्ट त यो भन्दा पनि धेरै छन् क्या बुझ्नु अल्फा डेल्टा ओमिक्रोन जुन भने नि यिनीहरूभन्दा धेरै छन् क्या यिनीहरू त तिम्रो डायग्नोज भएको र क्लिनिकली सिग्निफिकेन्ट डब्लुएचओले हाल्छ क्या भाइरस अफ कन्सर्न हो कि भाइरस अफ के हो भनेर हाल्छ क्या उनीहरूले यिनीहरू चाहिँ भाइरस अफ कन्सर्न हो क्या जस्तो तर डिफ्रेन्ट म्युटेसन भएका भाइरस त धेरै छन् क्या यसको पनि यिनीहरू चाहिँ भाइरस अफ कन्सर्न भयो क्या किनकि यसले चाहिँ हामीलाई एफेक्ट गरेर इन्फेक्टिभिटी रेट हाई भयो अनि सिभिरिटी डिजिजको हाई भयो मोर्टालिटी हाई भयो त्यही भएर यिनीहरूको नाम बाहिर आएको हुन् होइन तर म्युटेसन भएर अब नाम राखेका त अरू पनि थुप्रै छन् क्या कोभिड-19 हेऱ्यो भने ओके यो पछि मैले अर्को कुरा चाहिँ अब यसको अलिकति प्रिभेन्सनमा लान खोजेँ भ्याक्सिन्सहरू होइन
जस्तै पेन्डेमिक सुरु भएदेखि नै भ्याक्सिन्सहरू चाहिँ अब एक्सेसिभली डिमान्ड पनि थियो अनि त्यसमा रिसर्च पनि चलिरहेको थियो अनि त्यसपछि लाइक अहिलेसम्म त अब हामी नै पनि एक लेभलमा भ्याक्सिनेट भइसक्यो होइन सो यो जति पनि भ्याक्सिनेसन छ हामी मोडर्ना फाइजर यतापट्टि के अरे भेरोसेल भयो अथवा जति पनि हामी भ्याक्सिन्सहरू सुन्छौँ होइन यो भ्याक्सिन्सहरूले कोभिड-19 एउटा पर्टिकुलर स्ट्रेनलाई मात्रै काम गर्न सक्छ या ओभरअल कोभिड-19 लाई काम गर्न सक्छ के गर्न सक्छ कसरी काम गर्छ होला यसले मेरो फ्याक्ट भन्दा तिम्रो जुन स्ट्रेनको अगेन्स्टमा यिनीहरूले तिम्रो भ्याक्सिन डेभलप गरेछ नि पर्टिकुलरली त त्यसकै अगेन्स्टमा चाहिँ यसको मोस्ट इफेक्टिभिटी हुन्छ फ्र्याङ्कली भन्दाखेरि होइन जुन स्ट्रेनको अगेन्स्टमा उनीहरूले बनाएको छ त्यसकै अगेन्स्टमा हुन्छ तर एउटा स्ट्रेन र अर्को स्ट्रेनमा कम्प्लिट डिफरेन्ट नै भन्ने हुँदैन क्या जस्ट सटल चेन्जेसहरू मात्र भएको हुन्छ क्या एउटा स्ट्रेनको भाइरस अर्को स्ट्रेनको भाइरसमा हेन्स पहिले जुन स्ट्रेनलाई पक्रेर यिनीहरूले भ्याक्सिन बनाएको हुन्छ त्यसले पनि अरू स्ट्रेनको अगेन्स्टमा पनि काम चाहिँ गर्छ तर कुन रेटमा काम गर्न सक्छ भन्ने कुरा हो होइन इफेक्टिभिटी तिम्रो जुन स्ट्रेनको लाई लिएर यिनीहरूले बनाएको हुन्छन् त्यतिको इफेक्टिभिटी नहोला होइन तर काम गर्नु चाहिँ गर्छ बिकज एउटा स्ट्रेन र अर्को स्ट्रेन भन्नेमा कम्प्लिटली डिफरेन्ट भाइरस होइन क्या सेम भाइरस विथ सटल चेन्जेसहरू हो क्या ओके सो जस्तै अब यो भ्याक्सिनेसनको कुरा गर्दाखेरि कतिपय 2 डोज कतिपय 1 डोज होइन अब लाइक अब बाहिर देशहरूमा चाहिँ अलिकति बुस्टर डोजहरू पनि दिनुपर्छ भन्ने खालको कुरा आइसक्यो होइन कतिजनालाई प्रोभाइड पनि गरिसकेको छ होइन कतिपय कन्ट्रीमा नेपालमा चाहिँ के छ सिनारियो के भइरहेछ त्यो बुस्टर डोजको बारेमा चाहिँ स्पेशली बुस्टर डोज त चाहिँदैन कुरै छैन चाहिन्छ अनि अब सायद फ्रन्ट लाइनर्सहरू जसले सुरुमा तिम्रो भ्याक्सिन लिएको थियो उनीहरूलाई छिट्टै बुस्टर डोज पनि प्रोभाइड हुन्छ होला बुस्टर डोज भन्नाले चाहिँ हुन्छ मैले रोकेँ ल बुस्टर डोज भन्नाले चाहिँ मैले भेरोसेलको भ्याक्सिन लगाएको छु भने होइन मेरो लागि बुस्टर डोज भेरोसेलकै हुनुपर्छ या अरू कुनै भए पनि हुन्छ कस्तो हुन्छ अब यस्तो आइडियली चाहिँ त्यही हुनुपर्ने हो आवश्यक होइन जस्तै हामीले पहिले हेपाटाइटिसको लाउँदा पनि बुस्टर डोज जुन लाइन्छ त्यो सेम नै लाइन्छ होइन अनि तर कोभिड-19 को बारेमा चाहिँ अब अस्ति एउटा के पनि कुरा आएको छ भन्दाखेरि एउटा रिसर्च युकेमा गर्दाखेरि चाहिँ डिफरेन्ट स्ट्रेनबाट डेभलप भएको भ्याक्सिन्सहरू जुन छ नि आई मिन डिफरेन्ट ठाउँबाट बनाएको भ्याक्सिनहरू डिफरेन्ट भ्याक्सिनहरू लाउँदाखेरि चाहिँ ओभरअल सबै स्ट्रेनप्रति इफेक्टिभिटी बेसी देखियो भनेर पनि एउटा रिसर्च आउन चाहिँ आएको छ होइन तर अब बाहिरतिर लाउँदाखेरि चाहिँ पहिले जुन भ्याक्सिन लगाएको त्यसकै बुस्टर डोज लगाइरहेछन् तर अब ग्लोबली रोल आउट कसरी हुन्छ चाहिँ अब हेर्न बाँकी छ मोस्ट प्रोबेबली हामीले पहिले जुन लगाएको त्यसकै दिन्छ जस्तो लाग्छ मलाई चाहिँ भार्गवले लाग्यो बुस्टर लाग्छ नि यार मैले दुईटा मात्र लगाएँ तिमीले कुन लाग्यो यार मैले फाइजर लाग्यो ओके मैले भार्गवलाई नै सोध्न खोजेँ ल भार्गव जस्तै हुन्छ नि भार्गवले फाइजर लाग्यो फाइजर लाग्यो मेरो अर्कै के हैन ठिकै छ मेरोमा सुनिरहेछ ओके मैले भार्गवलाई फाइजर लाग्यो भने चाहिँ मैले भार्गवलाई नै सोध्न खोजेँ अर्को एउटा कुरा जस्तै कोभिड-19 भ्याक्सिन कसरी रोल आउट भयो जस्तै हुन्छ नि हैन कहिलेदेखि चाहिँ अवेलेबल हुन थाल्यो उतातिर फिनल्यान्डमै थिएछ होला त हैन हो त्यहाँ चाहिँ कहिलेदेखि अवेलेबल हुन थाल्यो एक्ज्याक्टली याद छैन मलाई फर्स्ट भ्याक्सिन मैले कहिले लगाएँ किनभने मलाई जहाँसम्म लाग्छ जुलाईतिर लागेको जस्तो लाग्छ त्यही एज ग्रुप अनुसार दिइरहेको थियो कि यति भन्दा माथिको अनि त्यसपछि अर्को ब्राकेट गर्दै आइरहेको थियो अनि ट्याक्क त्यही आफ्नो पालो आएपछि अनलाइन बुक गर्यो अनि एउटा टाइम कार्ड दिन्छ त्यो टाइममा ट्याक्क त्यहाँ गयो भने अनि कुर्सीमा राख्छ गोच्छ पठाइन्छ अनि भार्गव जस्तो फिनल्यान्डमा चाहिँ तिम्रो अरू वेस्टर्न नेसन्सहरूमा जस्तो भ्याक्सिन प्रति रिलक्टेन्सी चाहिँ थियो कि थिएन त यहाँ पनि भेटेको छु मैले मान्छेहरू चाहिँ तर तिम्रो भ्याक्सिनेसन रेट राम्रै छ 80 को हाराहारी पुग्न थाल्यो त्यो 70 समथिङ त्यो अस्ति मैले हेरेको छैन तर डिसेन्ट छ यहाँ पनि हुन्छ जहाँ पनि हुन्छ नि मूर्खहरूको कमी कहाँ भनेपछि रिलक्टेन्सी चाहिँ थियो सर्टेन पपुलर मतलब उसमा त्यस्तो वाइड स्प्रेड चाहिँ जस्तो जतिको तिम्रो त्यसको अगेन्स्टमा जति त्यो रेजिस्टेन्स देखाएको छ नि कति ठाउँहरूमा चाहिँ
त्यस्तो चाहिँ थिएन pretty alright यहाँ चाहिँ ओके अनि त्यहाँको पब्लिकहरु भ्याक्सिनमा तिम्रो चुजी थिए कि थिएनन् कि वी निड फाइजरै भन्ने खालको थियो कि जे पाइन्छ अब त्यही लाउनु पर्छ अहिले सिजनमा भनेर थियो कि किनकि हाम्रो त बेसिकली बेगर्स कान्ट बी चुजर सिचुएसन हो हैन अभिषेक हैन त्यही त हो त्यो चाहिँ बेगर्स कान्ट बी तिमीहरुकोमा चाहिँ के थियो जस्तो अस्ट्रेलियामा उनीहरु एस्ट्राजेनेका पनि नलाउने उनीहरु अरु पनि नलाउने हैन जोन्सन पनि नलाउने उनीहरुलाई फाइजरले चाहियो भन्ने जुन पब्लिक सेन्टिमेन्ट छ नि त्यस्तो सेन्टिमेन्ट चाहिँ फिनल्यान्डमा थियो कि थिएन त्यो चाहिँ खोइ थाहा भएन यार किनभने लाइक मलाई थाहा भयो अनुसार चाहिँ फाइजरै रोल आउट गर्ने स्लाय थियो सुरुमा त्यही भएर खासै मान्छेहरूले न थियो कि अर्को लाइक दिस आई डोन्ट नो अब स्पेशली नेपालमा चाहिँ मैले उत्सवलाई नै लगेको थिएँ कि नेपालमा चाहिँ भ्याक्सिन चाहिँ हुन्छ नि हैन जुन तरिकाले सरकारले ल्यायो हैन अथवा जुन तरिकाले प्रोभाइड गरियो भ्याक्सिन हैन यसमा चाहिँ के लाग्छ उत्सव सुरुमा तिम्रो विचार लिन्छु अनि त्यसपछि म आफ्नो कुरा राख्छु अब भ्याक्सिन को मेरो पोइन्ट अफ भ्यूबाट भन्छ भने चाहिँ गभर्नमेन्ट इनिसियली चाहिँ एकदमै रिलक्टेन्ट भएको हो क्या हैन म यो पार्टी त्यो पार्टीको भनेर चाहिँ भन्दिनँ म जस्ट गभर्नमेन्ट भन्छु हैन इनिसियली चाहिँ तिम्रो भ्याक्सिन प्रतिको तिम्रो सोच के थियो भने गभर्नमेन्टको अब अरू भ्याक्सिनहरु जसरी रोल आउट भइरहेछ नि पोलियोको रोल आउट भइरहेछ मिजल्सको रोल आउट हुन्छ हैन पिसिसी को रोल आउट हुन्छ जुन हाम्रो नर्मल लाउने भ्याक्सिनहरु त्यसरी नै WHO ले लिन्छ WHO ले दिइहाल्छ WHO ले दिएपछि लाउने हो मागेर लाउने हो भनेर चाहिँ हाम्रो ममा त एटिट्युड थियो बेसिकली मैले कुनै एउटा गभर्नमेन्ट पार्टी विशेष गभर्नमेन्टलाई मैले दोष दिएको होइन कि हाम्रो गभर्नमेन्ट हाम्रो गभर्नेन्सको सोच चाहिँ त्यही नै थियो फ्र्याङ्कली भनेको हैन तर पछि जुन रूपमा तिम्रो अब सेकेन्ड वेभहरु पनि आउन थाल्यो मान्छेहरुले एकदमै धेरै अब चाहिँ होइन भ्याक्सिन चाहिँ अब किनेरै लाउनु पर्छ किनेरै लायो भने चाहिँ इन्फेक्टिभिटी रेट कन्ट्रीमा कम हुन्छ इकोनोमी रिभाइभ हुन्छ इकोनोमी रिभाइभ भएपछि त कति चाहिँ पर्छ ढेर $1 billion $2 billion मतलब नट अ बिग डिल नि नेसनको लागि त हैन त्यो कन्सेप्ट चाहिँ पछि आयो जसले गर्दाखेरि लास्ट 8-9 महिना 10 महिनामा चाहिँ जस गभर्नमेन्ट पर्चेज पनि मजाले गरिराखेको छ त्यसैले रोल आउट पनि राम्रोसँग भइराखेको छ बिचमा फेरि यो मन्त्री चेन्ज हुने के चेन्ज हुनेले गर्दाखेरि हल्ट भएको जस्तो तर फेरि पनि गभर्नमेन्ट अहिले पनि किन्दैछ सो यो लेटर स्टेजेसमा पोस्ट सेकेन्ड वेभ पछि आएपछि भ्याक्सिन रोल आउटलाई म राम्रो भन्छु हैन तर इनिसियली चाहिँ भ्याक्सिन पर्चेज पछि चाहिँ हामी रिलक्टेन्ट नै थियौँ गभर्नेन्सको थ्रुबाट चाहिँ आइहाल्छ आएपछि लाउँला भन्ने जस्तै एटिट्युड थियो इनिसियली किनभने मैले पनि कतिपय देशमा हुने साथीहरुसँग कुरा गर्दाखेरि चाहिँ उनीहरूले के भन्थे नि उनीहरूले चाहिँ भ्याक्सिन अब लाइक प्रोभाइड त गर्ने गभर्नमेन्टले तर फ्री अफ कस्ट नगर्ने के उनीहरूले भ्याक्सिनको लागि पे गर्नुपर्ने जस्तै एक फाइजर डोजकै हैन $5,000 सम्म पनि मान्छेले पे गरेर हैन भ्याक्सिन लामो सुनेको छ क्या सो गभर्नमेन्टले चाहिँ हैन एटलिस्ट लाइक हुन्छ नि हैन अब यहाँको सिटिजनलाई जसले सुकै दिएको होस् किनेर ल्याएको होस् या कसैले अनुदानमा दिएको होस् अनि त्यो आई थिङ्क त्यो फ्री अफ कस्ट भ्याक्सिन प्रोभाइड गर्नु चाहिँ आई थिङ्क ठुलो कुरा हो जस्तो लाग्छ मलाई यहाँ चाहिँ हाम्रो जस्तो इकोनोमिक कन्ट्रीमा के ठिकै हो र म त अझ फ्र्याङ्कली के भन्छु भने यदि कोही एफोर्ड गर्न सक्छ भने त वाइ नट क्या भनौँ न मतलब जस्तो गभर्नमेन्टले एफोर्ड गर्न नसक्ने वर्गलाई फ्रीमा दियोस् फाइन तर कसले एफोर्ड गर्न सक्ने वर्ग छ भने उनीहरूसँग पनि उनीहरूले जति पर्छ त्यति लागतमा एफोर्ड गरेर लाउँछ भने वाइ नट क्या सक्दो छिटो रोल आउट गरिदिने हो क्या यो होइन वाइ नट क्या जस्तो इस्यु काम पर्छ जस्तो तिम्रो लागि $10,000 2 डोज भ्याक्सिन एउटा बिग डिल हो भने तिर्छौ तिमीले लाउँछौ नि बुझ्नु त्यो भने तिमीलाई गभर्नमेन्टलाई बर्डन परेन नि त सक्दो छिटो नेसन वाइड रोल आउट हुनुपर्छ क्या त्यति हो द्याट इज द ओन्ली अप्सन यु हेभ $5,000 तिरेको कुन ठाउँमा यो थाइल्यान्डमै हो थाइल्यान्डमा त्यो बेलामा के थियो भने यिनीहरूले एस्ट्राजेनेकाहरू लगाएको थियो अनि फाइजरको एकदम धेरै डिमान्ड छ क्या अघि कता कुरा भएको थियो अस्ट्रेलियाको कुरा भएको थियो होइन हो त्यस्तै होइन त्यहाँ पनि फाइजरको एकदम धेरै डिमान्ड भएकोले गर्दाखेरि फाइजरै लाउने भनेर त्यो चाहिँ पे नै गरेर लगाएको थियो क्या इभन दो लाइक एस्ट्राजेनेका पनि होइन धेरै पछि मात्रै थाई गभर्नमेन्टले फ्री अफ कस्ट दिन थालेको थियो भनौँ न सुरुमा चाहिँ सब पेमेन्ट नै थियो पछि चाहिँ लाइक सबैलाई लाउनै पर्छ यो भनेर फ्री अफ कस्ट लगाएको थियो इन्टरनेसनल स्टुडेन्टहरूदेखि लिएर होइन सबैजनाको लागि ओके मैले अब लास्टतिर छौँ हामी होइन मैले कन्क्लुजनमा जाँदै गर्दाखेरि अहिले नयाँ स्ट्रेन आएको छ ओमिक्रोन होइन संसारमा भार्गवबाटै सोधेँ
ओमिक्रोनको स्टेटस अहिले त जहाँ छ हैन त्यो ठाउँमा कस्तो छ अथवा लाइक कतिको इफेक्ट देखिरहेछ? मलाई लास्ट थाहा भए अनुसार चाहिँ अहिलेसम्म ओमिक्रोन यहाँ पनि देखिसकेको छैन। ओके मैले अहिलेसम्म लाइक अस्तिसम्म मोनिटर गरिरहेको थिएँ गर्नु चाहिँ, तर यहाँ अहिलेसम्म देखिसकेको चाहिँ छैन होला। Let me just look. Oh shit, 2 days ago, man. 2 new Omicron infections diagnosed in Finland. There you go. Welcome to the club. Welcome to the club. Okay, त्यही रहेछ ल सिचुएसनहरु 2 दिन अगाडि डायग्नोज गरेछ भर्खरै भनेपछि अब मान्छेहरुमा अहिले बिजोग छैन साथी यार कोभिड यहाँ अस्ति दिनमै जस्तै भनौँ न हैन हो यहीसँग रिलेट गर्दै थियौँ जस्तै मान्छेहरुमा कस्तो छ के लाइक हुन्छ नि ओहो दिस इज अ न्यू स्ट्रेन हैन अझै डर लाग्दो हुने हो कि भन्ने छ कि यस्तै हो चलिरहन्छ भन्ने खालको छ। कहाँ बाल दिन छाडिसक्यो मान्छेले पब्लिकमा पुरा मास्क चाहिँ लगाइरहेको हुन्छन् कतिजनाले हैन आधाल त लाउन छाडे अब चाहिँ अब पहिले गभर्नमेन्टले रेकमेन्ड अहिले नि रेकमेन्ड गर्यो फेरि अनि फेरि लाउन थाले तर लाइक इन्फोर्स छैन क्या अब के गर्नु। ओके अभिषेक मलाई एउटा कुरा सोध्न मन थियो तिमीलाई पर्सनली। हजुर के भने जस्तो हामीले थाहा भएको साथीहरु मध्ये तिम्रो पनि फ्यामिलीमा इट वाज हिट हार्ड नि त हैन। अनि त्यसपछि तिमी त अब आमालाई लिएर बिहान भनौँ न एम्बुलेन्स जबरजस्ती खोजेर मिलाएर हैन कोही भाइलाई भनेर आमालाई इमर्जेन्सीमा हेर्न लाएर अनि त्यतिखेर त्यो हेल्पलेस स्टेटमा तिम्रो सिलिन्डर बोक्दै हिँडेर राति 2 बजे बालाजुमा हिँडेको नि त तिमी त हैन। अनि तिमीलाई चाहिँ त्यतिखेर भनौँ न तिमी त मेडिकल फिल्डमा रिलेटेड छैनौ नि त। अनि तिमीलाई चाहिँ त्यतिखेर के लाग्यो त अब त्यो गभर्नमेन्टप्रति केही एक्सपेक्टेसन थियो कि गभर्नमेन्टले नगरेको देखेर अथवा हाम्रो सिचुएसन त्यो ब्याड देखेर हेल्थ स्ट्रक्चर ब्याड देखेर तिमीलाई भनौँ न रिस उठ्थ्यो कि के तिम्रो भनौँ न तिम्रो स्टेट अफ माइन्ड चाहिँ कस्तो थियो? ओके सो जब सेकेन्ड वेभ आयो नि हैन जब सेकेन्ड वेभ आयो त्यो बेलादेखि हस्पिटल्सहरु अभाव छ भन्ने हामीले सुन्यौं मात्रै क्या हैन। तर उही के आफूलाई नपुरेलसम्म थाहा हुँदैन भने जस्तो हैन ठिकै छ अभाव होला मान्छेले 1-2 दिन कुरे होला नि त्यति साह्रो प्रेसर छ जस्तो चाहिँ मलाई लागेको थिएन। तर जब रियल वर्ल्ड सिनारियोमा म आफै पनि पुगेँ हैन जब मामलाई मैले लगभग बेलुकाको टाइममा हस्पिटल लिएर जानुपर्ने भयो स्याचुरेसन एकदम डाउन भइसक्यो उच्चसँग के सल्लाहमा मैले हस्पिटल लगाएँ मामलाई। मैले केएमसी लाँदाखेरि के भयो भने केएमसी लाँदाखेरि म त्यहाँ गएँ अब हुन्छ नि हैन उनीहरूले के भने इमर्जेन्सी हामी राख्न सक्दैनौँ कोभिड वार्ड कुनै पनि खाली छैन इमर्जेन्सीमा हामी राख्न सक्दैन हामीसँग अक्सिजन छैन भनेर भने अब यताउता भन्छन् गरेर जस मेरो एकजना भाइ थियो त्यहाँ सो के अरे ऊ त्यहीँको डक्टर भएकोले गर्दाखेरि उसले आफ्नै रिस्कमा ऊ आफै कोभिड वार्डमा छिरेर उसले गरायो त्यो भएन। त्यो बेलामा चाहिँ हैन अक्सिजन छैन भनेर कुनै एउटा हस्पिटलले भन्नु चाहिँ आई थिंक त्यो हस्पिटल मात्रै हैन त्यो चाहिँ हैन पुरा त्यो हाम्रो कन्ट्रीको हेल्थ सिस्टम नै कतिसम्म कमजोर रहेछ भन्ने फिल भएको थियो क्या मलाई। अनि त्यसपछि म त त्यहाँ 3 रात जस्तो बसेँ म। अनि रातभरि सुत्ने कुरा भएन भित्र कोभिड वार्डमा मम्मी सुतिरहनु भएको थियो टाइम यसो मोनिटर गर्नु पर्यो डक्टरहरू त खासै कोही छिर्दैन त्यो कोभिड वार्डमा यसो बाहिरबाट त्यो के मसिनमा आउने त्यो रिडिङहरू हेर्ने मात्रै हो एकदम एक्सट्रिम केसमा मात्रै उनीहरू भित्र छिर्छ क्या। अनि त्यसपछि टाइममा आफैले हेर्नुपर्छ रिडिङ्सहरू म त भित्रै पनि छिरेर अनि मामलाई खानासाना खाएर पनि बसे हो। अनि त्यो रातिको टाइम त्यहाँ बस्दाखेरि हैन लाइक भनौँ न फर्स्ट नाइट नै कस्तो फिल भयो कि त्यो 10-12वटा एम्बुलेन्सहरू आएको बिरामी यस्तो सिरियस छ हैन तर हस्पिटलले भित्र राख्ने ठाउँ हुँदैन क्या। बिचरा इमर्जेन्सीमा बसेको डक्टरहरूले नि के गरोस् अब अक्सिजन छैन अब नभएको अक्सिजन कहाँबाट ल्याउने बिचरा त्यहीँको हैन बिरामीलाई जोगाउन कति गाह्रो भइरहेको थियो। अब हात जोडेर आँसु झारेर हामी तपाईको बिरामी राख्न सक्दैनौँ भनेर एउटा डक्टरले भन्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम लाइक हुन्छ नि हेल्थ सिस्टम कति फ्रजाइल रहेछ अनि कति सानो कुराले पनि यो कन्ट्रीको हेल्थ सिस्टम बर्बाद पार्दिने रहेछ भन्ने कुरा फिल भएको थियो। रिस पनि उठाएको थियो त्यो बेलामा तर अब रिस भन्दा ठुलो कुरो अरू नै थियो त्यो बेलामा। अनि त्यसै अब जसो कट्यो भनौँ त्यो फेज हैन तर त्यस्तो फेज चाहिँ लाइक अब पर्नेलाई त परिहाल्यो तर सकेसम्म नपरोस् अरूलाई भन्ने भन्छु म चाहिँ। त्यो कुरा एकदमै सही हो हैन तर हामी चाहिँ म चाहिँ त्यो जसलाई परो त्यो चाहिँ कसैले पनि बुझ्दैन हैन। तर भनौँ अब त्यो सिचुएसन टचवुड सब कुरा राम्रै भयो त्यो सिचुएसनलाई थाती राखेर सोच्दाखेरि के कुरामा सोच्नुपर्छ जस्तो लाग्छ भने एटलिस्ट अहिलेको पढे लेखेको जेनेरेसनले पब्लिकले एउटा कुरामा के कुरामा क्लियर हुनुपर्छ भने चाहिँ हामीले हेल्थ केयरलाई कसरी लिने भन्ने कुरामा चाहिँ हामी एज अ नेसन हामी क्लियर हुनुपर्छ क्या। हेल्थ केयरलाई तिमी
सर्भिस प्रिभिलेज हो कि तिम्रो ह्युमन राइट्स हो त्यो कुरामा क्लियर हुनुपर्छ क्या हामी होइन म त त्यही भन्छु जहिले तिम्रो पोलिटिसियनहरूलाई क्वेसन सोध्दा कोही सोध्छौँ भने एटलिस्ट पढ लेख भएकोले त्यो कुरामा चाहिँ हामी एकदमै क्लियर हुनुपर्छ क्या हामीले हेल्थलाई चाहिँ तिम्रो प्रिभिलेज हो कि सिभिल राइट होइन प्रिभिलेज हो भने त्यसरी नै जाउँ जसरी अमेरिकामा छ होइन सिभिल राइट हो भने त्यसरी नै जाउँ जहाँ अहिले भार्गव छ अथवा भार्गव जहाँ भएछ त्यसको साइडमा युकेमा नेसनलाइज हेल्थ केयर छ होइन त्यसरी जाउँ हेल्थ केयर इज समथिङ द्याट ब्रिटिस पिपल टेक प्राइड अन क्या बुझ्नु अनि हाम्रो स्ट्रक्चर यस्तो छ कि वी टेक प्राइड कि म बिरामी हुँदाखेरि दिल्ली गएँ भन्ने कुरामा चाहिँ वी टेक प्राइड अन द्याट क्या बुझ्नु म चाहिँ आई डोन्ट फिल प्राइड कि मेरो ठुलो ट्रिटमेन्टको लागि दिल्ली लानु पर्यो त्यो भनेर क्या हेल्थ केयरलाई चाहिँ हामीले आफूलाई चाहिँ सिभिल राइट हो ह्युमन राइट हो भन्ने जसरी एज अ नेसन हेऱ्यो भने कलेक्टिभली ग्रोथ हुने कुरो हो होइन अब होइन अब आफू बिरामी पर्दा मात्रै अफकोर्स बिरामी पर्दा तिमीलाई जे फिल हुन्छ त्यो त अब कसैले पनि बुझ्दैन तिमीले मात्रै बुझ्छौ होइन सो एज अ ह्युमन राइटकै रूपमा सोच्ने हो भने नेसनल इन्भेस्टमेन्ट पनि त्यसरी नै हुनुपर्छ नेसनल म्यान पावर ट्रेनिङ पनि त्यसरी नै हुनुपर्छ होइन कि जसलाई एमबिबिएस पढ्न मन लाग्यो 50 लाख रुपियाँ तिर एमबिबिएस पढ द्याट इज नट फेयर इनफ क्या नेसनलाई चाहिने म्यान पावर हो नेसनले प्रड्युस गर्ने हो बाई द नेसन टु द नेसन फर द नेसन भन्छ नि त्यसरी नै प्रड्युस गर्ने हो र सर्भिसलाई पनि त्यसरी नै राख्नुपर्छ क्या जस्तो ब्रिटेनमा तिम्रो एज अ नेसनले नै उनीहरूले चाहिँ सेलिब्रेट गर्छ क्या एनएचएस वर्करहरूलाई एनएचएस सिस्टमलाई अब हामीले पनि हेल्थ केयरलाई तिम्रो एज अ के भन्ने अब तिम्रो सिभिल राइट ह्युमन राइट जसरी लिन चाहन्छौ भने त्यस अनुरूप जानुपर्छ जस्तो लाग्छ क्या अब तर अब हामी भनौँ न महिने पछि 30,000 रुपियाँको तिम्रो गाडीको लागि इन्स्टलमेन्ट पेनलाई वी आर रेडी हेल्थ केयरको लागि हामी कति पे गर्नलाई रेडी छ ल सक्ने वर्गले नसक्ने त सकेन अभिषेक सक्यो नसक्नेको त हातै उठाइसक्यो त अब के गर्ने बिचरा होइन सक्ने वर्गको लागि पनि भनेको हामी आज पनि गाडीको लागि 30 लाख वी आर रिलक्टेन्ट भनेको सायद कहीँ न कहीँ हाम्रो पनि अहिले इभोल्युसन नेसनको पनि इभोल्युसन हुन्छ कि नेसनको इभोल्युसनमा पनि अहिलेसम्म हेल्थ केयर चाहिँ हाम्रो टप मोस्ट प्रायोरिटीमा परिसकेको छैन क्या मेरो बुझाइमा चाहिँ यो कुरामा इभोल्युसन सायद अब हामी पनि ओके हेल्थ केयर चाहिँ टप मोस्ट प्रायोरिटीमा हुनुपर्छ हामीले यसलाई चाहिँ हेल्थ केयर सर्भिसलाई चाहिँ सेलिब्रेट गर्नुपर्छ भन्ने कन्सेप्ट जब आउँछ त्यसपछि चाहिँ सायद राम्रो होला भन्नु तर म चाहिँ के चाहिँ भन्छ नि यो कन्सेप्ट चाहिँ अहिलेदेखि नै मान्छेको मगजमा हाल्नुपर्छ क्या भने चाहिँ तिम्रो इट्स टु लेट भन्छ नि अमेरिकामा अब इट्स पैसा पनि छ विलिङनेस पनि छ बट दे जस्ट कान्ट डु इट क्या अब सक्यो इट्स टु लेट क्या अब यो कुरामा चाहिँ कस्तो लाग्छ भने नि जस्तै मैले रोकेला उछललाई यो कुरा चाहिँ कस्तो लाग्छ भने जस्तै गभर्नमेन्टले हेल्थ सेक्टरलाई आधारभूत आवश्यकताको रूपमै व्याख्या गरेको छ होइन तर भनौँ गभर्नमेन्टको डेफिनेसन र काम गराइमा चाहिँ एक्ज्याक्टली अपोजिट छ तिमीले सोध्यो मलाई जस्तै भनौँ न होइन हामी मेबी गाडी किन्नको लागि यति पे गर्न रेडी तर हेल्थ सेक्टरमा होइन इन्भेस्ट गर्न कति अथवा लाइक आफ्नै लाइक हेल्थमा चाहिँ होइन इन्भेस्ट गर्न कतिको रेडी भनेर लाइक एउटा प्रपर स्ट्रक्चर हुने हो भने चाहिँ होइन यसमा जोइन गर्न खासै कोही हेजिटेट गर्छ जस्तो लाग्दैन कि यसमा चाहिँ अब हो होइन मान्छे आफै पनि अवेर हुनुपर्छ भन्ने त हो तर आई थिङ्क एउटा सिस्टम पनि प्लेसमा हुनुपर्छ क्या जसले गर्दाखेरि सजिलो जस्तै जुन बेलादेखि होइन हेल्थ इन्सुरेन्सको कुराहरू आयो होइन एउटा आई थिङ्क हस्पिटल सुरु तिमीले नै भनेको थियो मलाई होइन एउटा हस्पिटल सुरु गरेदेखि कति इन्ट्रेस्ट त्यतातिर गएको थियो नि त किन त्यो उनीहरूको सिस्टमै थिएन त्यस्तो हो त्यो खालको जब सिस्टम आयो त मान्छे इन्ट्रेस्टेड भयो नि त होइन सो के यो कुराहरूलाई सिस्टमेटिक गर्यो भने चाहिँ होइन आई थिङ्क मान्छेको एट्र्याक्सन डेफिनेटली जान्छ क्या त्यहाँ होइन तर जबसम्म त्यो टप लेभलमा यो कुराहरूलाई स्टेबलाइज गर्न सक्दैन त्यो बेलासम्म चाहिँ अझै पनि लाइक लोवर लेभलमा गएर त्यो अवेरनेस क्रिएट गर्न यो चाहिँ चाहिन्छ तिम्रो पोलिटिसियनहरूलाई एज फार एज हेल्थ सेक्टर इज कन्सर्न म चाहिँ एउटा मात्र क्वेसन सोध्नु भन्छु क्या नेपालको जसले पनि भनौँ कोही पोलिटिसियनलाई भेट्दाखेरि तिमी एज अ पोलिटिसियन तिमीले नेसनको हेल्थ केयरलाई कसरी रन गर्न चाहन्छौ एज अ प्रिभिलेज सोसाइटीको जसरी कि एज अ ह्युमन राइटको जसरी होइन त्यो कुरामा चाहिँ पार्टिजहरूसँग चाहिँ एकदम क्रिस्टल क्लियर हुनुपर्छ क्या एज फार एज हेल्थ केयर इज कन्सर्न है तिमीले बिट नेपाली कङ्ग्रेस होस् बिट विवेकशील साझा होस् बिट एमाले होस् बिट माओवादी जोसुकै होस् नेपालको हेल्थ केयर चाहिँ कस्तो हुनुपर्छ त होइन प्रिभिलेज सोसाइटीको जस्तो हुनुपर्छ कि सिभिल राइटको जसरी हुनुपर्छ सिभिल राइट जसरी हुनुपर्छ भने व्यवहारमा पनि त्यो उतार
प्रिभिलेज हुनुपर्छ भने त फेरि त्यसरी नै जाऊँ तर त्यो कुरामा चाहिँ क्लियर हुनुपर्छ क्या अनि हरेक पोलिसी त्यस अनुसारै बनाउनु जस्तो लाग्छ कि आजको 2 शब्दको मन्तव्य ओके ठिकै छ आजको सेसन एकदम धेरै इन्फर्मेटिभ पनि भयो धेरै धेरै इन्फर्मेसनहरु पनि पाइयो शेयर पनि भयो सो आजको टपिक चाहिँ अब यही कन्क्लुड गरौँ हैन भार्गवले कन्क्लुड गर्न खोजे जस्तो लाग्यो मलाई के भन्नु खोजे जस्तो लाग्यो ल प्लिज कन्क्लुड विथ द क्रिसमस मेसेज ल क्रिसमस मेसेज छैन यार कन्क्लुड गर्ने हैन अघि त्यही तिम्रै त्यो उसको कुरामा नि जस्तै इन्स्योरेन्सहरुको रुल ल्याउँदाखेरि या यतातिरको जस्तो तिम्रो सोशलाइज गर्दाखेरि पनि तिम्रो त्यो हेल्थ केयर सिस्टमलाई अलिकति प्रब्लम चाहिँ त्यो अवेरनेस साइडमा पनि एकैचोटि चाहिँ लानु पर्छ जस्तो लाग्यो किनभने तिम्रो त्यो पहिले कोरियन हस्पिटलको एउटा इन्स्योरेन्स गर्ने भनेर जुन गराएर रहेछ नि त जस्तो 3500 मा कति लाखसम्मको इन्स्योरेन्स गर्ने एउटा राम्रो पोलिसी रहेछ क्या म 2 वर्ष अगाडि जाँदाखेरि त्यहाँ कुरा एकदम छलफल चलिरहेको थियो यसको अनि पछि गएर के भयो अहिले डिस्कन्टिन्यू गराएर रहेछ बीचमा गएर उनीहरूले बन्द गर्दैछ त्यो लोड धेरै भयो उनीहरूलाई लाइक अब त्यो तिम्रो जब त्यो फ्री हुन थाल्छ नि जस्तो मान्छेलाई नचाहिँदाखेरि पनि कन्ज्युम गरिदिनेदेखि लिएर लाइक तिम्रो हुन्छ नि त्यहाँनिर हरेक कुराको साथसाथै तिम्रो औषधिहरूको लागि एउटा जब अब तिम्रो जस्तै युएसले प्राइभेटाइज गरिराख्नु यो गर्न नखोज्नुको पनि कारण छ नि त उनीहरूको एउटा पर्टिकुलर कल्चरल एउटा जुन पारा छ नि अमेरिकनको द वे दे लिभ अहिले त्यसमा चेन्ज गरिदिने हो भने इमिडिएट लोड चाहिँ वात्त हुन्छ क्या त्यो हेल्थ केयर सिस्टमलाई लाइक रेडी नै छैन जस्तो नेपालमा नि त्यस्तै हुन्छ जस्तो लाग्छ क्या तिमीले सोच त सब कुराहरू चाहिँ हामी यता पनि रेडी हुनुपर्छ अनि त्यो मान्छेहरूलाई पनि त्यही अनुसार प्रिपेयर गर्नुपर्छ नि त हामीले जस्तै यहाँनिर तिम्रो सोध्छ क्या तिमीलाई हेल्थ केयर कतै अब जानु पर्यो हस्पिटल अपोइन्टमेन्ट लिनु पर्यो भने इमर्जेन्सी हो होइन भनेर सोध्छ अब तिमीले हो भन्न पाउँछौ होइन तर भन्दैन नि त सबैले अभियसली सबैले भन्ने भए त महिनौको लाइन हुन्थ्यो इमर्जेन्सीमा पनि भन्दैनन् तर त्यो चाहिँ के भन्दा एउटा पब्लिकको एउटा पर्सनल रेस्पोन्सिबिलिटी बेयर गर्ने अन्त मेरो कन्डिसन कतिको क्रिटिकल छ भनेर आफूले एसेस गरेर त्यही अनुसारको दिएपछि अनि उनीहरूले पनि टाइम दिन्छ र त फ्लुएन्टली चलाएको छ नि सिस्टम सही कुरा भयो तर त्यो चाहिँ तिम्रो विथ एभोल्युसन हुने कुरा सोसाइटीको एभोल्युसन सँगसँगै हुने कुरा हो कि चाहिँ हैन इट टेक्स टाइम इट विल डेफिनेटली टेक टाइम हाम्रो जस्तो क्याजुअल नेसनमा इट विल टेक एकदमै धेरै टाइम मान्छे धेरै टाइम लाग्छ नेपालमा त्यही कुरा हो तर अब हुनुपर्छ यो कुराहरू भन्ने कुरा हो ठिकै छ ल हेल्थ केयरको बारेमा अरु कुनै दिन फेरि डिस्कस गरौँला अलि डिटेलमा हुन्छ ल आजको सेसन कन्क्लुड गरौँ ल ल ओके ल